नमस्कार। नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ। म संचिता श्रेष्ठ सुरु गरौं आज बिहान समका प्रमुख खबरहरु। नेपाली लोक संगीत में देखिएको बाह्य अतिक्रमण र विकृति प्रति सचेत हुनुपर्ने प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को भनाई। कलाकारहरु भाइरल होइन लोकप्रिय हुनुपर्ने तर्क। नेपाली कांग्रेस का केन्द्रीय सदस्य शंकर भंडारी नेतृत्व को सनातन हिंदू राष्ट्र नेपाल स्थापना महाअभियान द्वारा घोषणा पत्र सार्वजनिक। मुलुक में हिंदू राष्ट्र स्थापना करने अभियान संचालन गर्दै आएको सो संगठन में कांग्रेस का केन्द्रीय सदस्य देवेन्द्र राज कड़ेल र कांग्रेस नेता लोकेश ढकाल पनि आबद्ध। कोशी नाम खारिज गर्न नागरिक उन्मुक्ति पार्टी को माग। प्रदेश एक को नामकरण कोकिल बारे पहचानवादी संघ संस्था र सबै राजनीतिक दलहरूसँग निरन्तर छलफल चलाउने पार्टी का महासचिव ठाकुर सिंह थारूद्वारा जारी विज्ञप्तिमा उल्लेख। प्रस्तावित नागमती बाँध निर्माणको प्रक्रिया अघि बढ्दै गर्दा वातावरणीय पक्ष र जोखिम बारेको चासो पनि बढ्दै वन जीव जन्तुको वासस्थान पूर्वाधारले निम्त्याउने सम्भावित जोखिम र सामाजिक पाटोका विभिन्न पक्षको सूक्ष्म अध्ययन नगरी ड्याम निर्माण गर्न हतार गरिएको विज्ञहरूको भनाई। बालबालिकामा हुने क्यान्सरको समयमा नै उपचार गरे पूर्ण रूपमा निको हुने डाक्टरहरूको भनाई। उपचारका क्रममा अरू रोगको असर कम हुने भएकाले बालबालिकामा क्यान्सर निको हुने सम्भावना बढिरहेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका बाल रोग तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुचारिका तण्डुकारको भनाई। बागलुङको ढोरपाट नगरपालिका छ पुरानो गाउँमा पहिलो पटक मोटर बाटो पुगेपछि स्थानीय हर्षित। करिब एक घण्टाको दूरीमा रहेका गाडी खोला र मोराङ गाउँमा वर्षौँ पहिले सडक पुगे पनि पुरानो गाउँमा नगरपालिकाको रु 17 लाख लागतमा लामो प्रयासपछि सडक पुगेको वडाध्यक्ष उमेश बुढामगरको भनाई। पांचौ संस्करण को कर्णाली उत्सव पूरा कर्णाली को पांचौ संस्करण सुर्खेत को बुलबुले उद्यान में शुरू। 3 दिनसम्म संचालन होने उत्सव में प्रकोप र पुनर्निर्माण समाज र साहित्य विकास लोकतंत्र र सुशासन का विषय में छलफल होने। आज कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेश का पहाड़ी 1-2 ठाउँमा हल्का वर्षा होने मौसमविद को भनाई। कोशी र गण्डकी प्रदेश का उच्च पहाड़ी तथा हिमाली भूभाग का 1-2 स्थान में राति पनि हल्का हिमपात को संभावना। नवलपरासी बर्दाघाट सुस्तापूर्वकको मध्यबिन्दु बाटो नजिकै वनमा पाटे बाघ मृत फेला। बाघ करिब 10 देखि 15 दिन अगाडि मरेको अनुसन्धानबाट खुलेको डिभिजन वन कार्यालयको जानकारी। र चन्द्रमाको भित्री अर्थात अँध्यारो भागको अध्ययन गर्न चीनले चांघाई 6 नामको यान प्रक्षेपण गर्ने। चन्द्रमाको फार साइड अर्थात सुदूर हिस्सा क्षेत्रमा पुगी नमूना संकलन पश्चात धरतीमा अवतरण गर्ने यो यान मे महिनामा प्रक्षेपण गर्ने चीनको तयारी। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।